नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्सियल एडभाइजर। आज म तपाईँहरूलाई यो भिडियोमा नेपालको सेयर बजार निरन्तर रूपमा घटिरहेको अवस्था थियो, हिजो ठुलो परिमाणमा सेयर बजार घटेको थियो र सेयर बजार घटिरहँदाखेरि धेरै नयाँ लगानीकर्ता साथीहरू आत्तिराख्नु भएको थियो र आज जसरी हिजो घटेको थियो त्यसै गरी रिबाउन्स भएर एकै दिनमा 160 अङ्कभन्दा बढीले सेयर बजार बढेर आज बन्द भएको छ। नेपालको सेयर बजारको इतिहासमा एकै दिन यति ठुलो अङ्कले नेप्से बढेको यो पहिलो दिन हो। के अब सेयर बजार साँच्चीकै बढेकै हो त, के अहिले सेयर खरिद गर्ने बेला भएकै हो त भन्ने बारेमा आज म यो भिडियोमा टेक्निकल एनालाइसिससँग सम्बन्धित विभिन्न टुल्सहरूबाट हेर्दाखेरि अबको नेप्सेको यात्रा के हुन सक्छ, अब नेप्से कहाँ पुगेर रेसिस्टेन्स लिन सक्छ र नेप्से अब बढ्ने आधारहरू के छन् भन्ने बारेमा यो भिडियोमा महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरू समक्ष प्रस्तुत भएको छु। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने तल लेखेको सब्सक्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला, साथै बेल बटनमा पनि क्लिक गर्नुहोला र भिडियोमा लाइक गर्न नभुल्नुहोला। र हामीले तपाईँहरूलाई एउटा सूचना के सुनाउन चाहन्छौँ भने हामीले सेयर शिक्षा दिने क्रममा विभिन्न प्रकारका सेयर तालिमहरू अनलाइन सेयर तालिमहरू सञ्चालन गर्दै आइराखेका छौँ। त्यसै क्रममा यही भाद्र 26 गतिबाट बेलुका 6 देखि 8 बजीसम्म 11 दिनको कोर्स लिएर तपाईँहरू समक्ष हामी प्रस्तुत भएका छौँ। यो कोर्समा हामीले तपाईँहरूलाई बेसिक नलेज दिनुको साथै फन्डामेन्टल एनालाइसिस गरेर कसरी कम्पनी कस्ता कम्पनी सिलेक्ट गर्ने भन्ने बारेमा डिप्ली रूपमा सिकाउँछौँ भने कति बेला मार्केटमा इन्ट्री हुने र कति बेला मार्केटबाट एक्जिट हुने भन्ने बारेमा टेक्निकल एनालाइसिससँग सम्बन्धित कोर्स पनि हामीले लिएर तपाईँहरूसँग प्रस्तुत भएका छौँ। यदि तपाईँहरू हाम्रो तालिममा सहभागी हुन चाहनुहुन्छ भने ब्यानरमा लेखिएको मोबाइल नम्बर, भाइबर नम्बर, वाट्सएप नम्बर र इमो नम्बरमा कन्ट्याक्ट गरेर हाम्रो तालिमको बारेमा विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। र अब म तपाईँहरूको ध्यान आजको नेप्सेको बढाई कस्तो बढाई हो, अब नेप्से बढेर कहाँसम्म पुग्न सक्छ र नेप्सेमा अब हामी प्रवेश गर्ने बेला भएको हो कि होइन, सेयर खरिद गर्ने बेला भएको हो कि होइन भन्ने बारेमा टेक्निकल एनालाइसिससँग सम्बन्धित यो भिडियो लिएर प्रस्तुत भएको छु। तपाईँहरूको ध्यान अब यो भिडियोतर्फ केन्द्रित गराउन चाहन्छु। सर्वप्रथम म तपाईँहरूलाई यो बलिन्जर बैंकबाट क्लियर गराउन चाहन्छु। तपाईँहरूलाई योभन्दा अगाडि पनि मैले एउटा भिडियो लिएर प्रस्तुत भएको थिएँ र त्यो भिडियो पनि तपाईँहरूले हेर्नुभएको थियो र अब यो भिडियोमा के छ त अवस्था सेयर बजारको, आज जुन रिबाउन्स भएको छ सेयर बजार, अब के साँच्चीकै रिबाउन्स भएको हो कि एक दिन बढेर फेरि निरन्तर रूपमा घट्ने हो भन्ने कुरा पनि धेरै लगानीकर्ताहरूलाई जिज्ञासा हुन सक्छ। अब म तपाईँहरूलाई बलिन्जर बैंक फुकिराखेकै छ, अप्पर बेन्डको अप्पर बेन्डमा आज यसो घुमेको थियो, यसो त्यार्सो भएको थियो, लोअर बेन्ड पनि तलैतिरै छ, यहाँबाट घुम्न सुरु गरेको छ र 5 डेज मुभिङ एभरेज जुन छ यो मुभिङ एभरेज पनि यहाँबाट माथि घुमेर आज चाहिँ यो जुन क्यान्डल बनेको छ बोलिस एनगल्फिन क्यान्डल जस्तो बनेको छ या त अथवा अर्कोमा यो इन्भर्टेड ह्याम्बर जस्तो बनेको छ र यो तल आएर बटम लेभलमा आएर यस्तो क्यान्डल बनिसकेपछि बजारलाई माथि तान्ने अवस्था आउन सक्छ। यो क्यान्डलले बजारलाई माथि तान्न सक्छ। यसरी बलिन्जरबाट हेर्दाखेरि बलिन्जर बेन्डको लोअर बेन्डभन्दा माथि आज यो बुलिस इनगल्फिन क्यान्डल बनेको छ, ह्याम्बर क्यान्डल बनेको छ, यो क्यान्डलले बजारलाई माथि लान सक्ने सम्भावना प्रबल देखिन्छ भने यता भोल्युमको बाट हेर्दाखेरि एभरेज भोल्युमभन्दा तलै छ भोल्युम, तैपनि आज भोल्युमको जुन क्यान्डल छ त्यो हरियो भएर क्यान्डल बनेको छ, यसबाट बायरहरूको प्रेसर छ तर बजार बढिसकेको हुनाले सेलरहरू पनि बेच्न नचाहेको अवस्था देखिन्छ। हरियो क्यान्डल बने पनि भोल्युमले त्यति ठुलो सपोर्ट नगरेको हुनाले सेलरहरूको सेलिङ प्रेसर कम छ तर बायरहरूको बाइङ प्रेसर बढी छ भन्ने कुरा यो भोल्युमबाट देख्न सकिन्छ भने मेन जुन इन्डिकेटर हो यो टेक्निकल एनालाइसिसमा आरएसआई जो हाम्रो मोडर्न आरएसआई छ 60-40 को यो आरएसआई न्यूनतम बिन्दुमा लगभग 24 आरएसआईमा आइसकेपछि आज रिबाउन्स भएर आरएसआईले 40 काटेर माथितिर लागेको छ, आज 44 पुगेको छ। अब यो आरएसआई 40 काटेर माथि लागिसकेपछि 60 नगएसम्म तल फर्कने सम्भावना एकदमै न्यून हुन्छ र 60 पनि काटेर माथि गयो भने त आरएसआईले एउटा नयाँ हाई बनाएर बजारले पनि एउटा नयाँ हाई बनाउन सक्ने प्रबल सम्भावना हुन्छ। जति बेला यहाँ आरएसआईले 60 काटेर एउटा हाई बनाएको थियो, 76 पुगेको थियो, त्यसभन्दा पनि अगाडि
जब आरएसआई तल आएर यतातिर आएर फर्केर गएको थियो त्यसपछि एउटा नयाँ हाई बनाएको थियो 79 सम्म पुर्याएको थियो अब हामीले कहाँ कहाँसम्म हामीले हेर्नु पर्यो त भन्दा बजारको पढाइ कि त यो आरएसआई 60 मा गएर फर्कन सक्ने सम्भावना रहन्छ यहाँनिर फर्क्यो भने तपाईँहरूले प्रफिट बुक गरेर निक्लने एक्जिट हुने अवस्था सृजना हुन सक्छ यदि तपाईँ ट्रेडर हो भने यदि यहाँभन्दा यो 60 पनि काटेर माथितिर लाग्यो भने आरएसआई अनि हामीले एउटा नयाँ हाईको यात्रामा बजारले तय गर्नेछ त्यो हाईलाई पुरेर बस्नुपर्ने अवस्था आरएसआईले देखाइराखेको छ भने यता एमएससिडीबाट हेर्दाखेरि एमएससिडीको जुन यो जिरो लाइन भन्दा तल निरन्तर रूपमा यी जुन भोलुमको स्टेन्ड बारहरू थिए यो बारहरू लामा भइराखेका थिए र आज बार छुट्टियो र यो 12 डेज जुन मुभिङ एभरेज छ यो एभरेज लाइन पनि आजबाट यहाँबाट मुडिन खोजे जस्तो देखिन्छ यो अलि लेगिङ इन्डिकेटर भएको हुनाले त्यति छिटो हामीलाई सङ्केत गर्दैन यसले पनि के सङ्केत गरेको छ त भन्दा बजार अब फर्केकै हो रिबाउन्स भएकै हो जस्तो यसले सङ्केत गरेको छ भने यता तपाईँहरूले डिएमआई एडिएक्सबाट हेर्दाखेरि जुन हामीले अस्तिको भिडियोमा भनेका थियौँ यो डिएमआई माइनस जुन रेड लाइन छ यो रेड लाइन माथि गयो र जुन एडिएक्सको ट्रेन लाइन छ यो ट्रेन लाइन पनि रेड लाइनसँगै माथि गयो यसबाट बेरिस ट्रेन सुरु भयो भन्ने सङ्केत गरेको थियो भने आज रेड लाइन 81 माथि पुगेर तल झरेको छ र यता डिएमआई प्लस जुन ग्रिन लाइन छ बुलिस लाइन माथि फर्क्यो भने रेड लाइन तल फर्क्यो र अब यो जुन एडिएक्सको ट्रेन लाइन हो यो ट्रेन लाइन घुमेर फेरि तल आएर हरियोसँग माथि गइसकेपछि अनि बजारमा फेरि बुल ट्रेन्डहरू हुन्छ भन्ने कुरा यो टुल्सले जनाउँछ भने यसरी यी विभिन्न टुल्सहरूबाट हेर्दाखेरि आजको नेप्सेक अवस्था यस्तो देखिन्छ भने अब हामीले यो जुन ज्योतिषीय टुल्स छ सेयर बजारको नेप्सेकको ज्योतिषीय टुल्स फिबोनाची टुल्सबाट हेर्दाखेरि अवस्था के छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ जब एउटा हाई 3227.11 बनाएर निरन्तर रूपमा बजार एकदमै फ्री फलको रूपमा घटिराखेको थियो लामा लामा रेड क्यान्डलहरू बनाएर घटिराखेको अवस्था थियो र लगानीकर्ता हतोत्साहित भएको अवस्था थियो तर हिजो जुन अङ्कले घट्यो र सर्किट ब्रेकै लायो हिजो नेगेटिभ सर्किट ब्रेकर आज त्यही त्यो अङ्कले भन्दा पनि माथि बढेर बजार बन्द भएको छ र अब हामीले यो जब एउटा बटम लगाएर माथि बजार फर्किन्छ त्यसपछि रेसिस्टेन्ट हेर्नुपर्ने हुन्छ सपोर्ट हेर्ने होइन जुन बटम यसले जिरो मा लगायो 2769.70 आएर बजारले हिजो एउटा रिबाउन्स गरेको थियो र आज त्यसलाई निरन्तरता दिँदै आज 0.236 पनि सजिलै तोड्यो त्यसपछि यो फिबोनाचीको गोल्डन रेसियो जुन 0.382 छ यो एकदमै स्ट्रङ रेसियो यसलाई पनि यसले सजिलै तोडेर अगाडि बढेको हुनाले अबको यसको यात्रा र रेसिस्टेन्स भनेको 0.5 हुन्छ 3003 भोलिको यात्रा यसले सजिलैसँग तय गर्न सक्छ भोलि गएर यहाँ ठोकिन सक्छ यो त्यति गोल्डन रेसियो स्ट्रङ रेसियो पनि होइन त्यसपछि भनेको स्ट्रङ रेसियो 0.618 हो जो 3055 छ र यसलाई यसले तोडेर अर्को एउटा रेसियो तोड्नुपर्ने हुन्छ 0.786 जो 3131 हो त्यसपछि बजार माथितिर लाग्यो भने यसले अबको नयाँ हाई कहाँसम्म पुग्न सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ पहिलाको हाई तोड्नु पर्यो यसले 1 तोड्नु पर्यो 1 तोडिसकेपछि नेप्सेको अबको यात्रा अबको गन्तव्य भनेको 1.618 हो 1.618 भनेको 3504.02 अब नेप्से पुग्न सक्छ भन्ने कुरा यो फिबोनाचीबाट हेर्दाखेरि हामीले सङ्केत गर्न सक्छौँ भने अन्य सेक्टरहरूको अवस्था के छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ ब्याङ्किङ सेक्टरको अवस्था के छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ हामीले ब्याङ्किङ सेक्टरको यो आरएसआई हेर्दाखेरि ब्याङ्किङ सेक्टरले पनि आज 40 काटेर माथितिर लागेको छ यो सेक्टर पनि फर्केको छ यसको पनि ह्याम्बर क्यान्डल बनेको छ यसबाट पनि ब्याङ्किङ पनि फर्क्यो भन्ने कुरा देखिन्छ भने माइक्रो फाइनेन्सको अवस्था के छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ माइक्रो फाइनेन्सले पनि 40 काटेको छ यसको पनि ह्याम्बर क्यान्डल ग्रिन ह्याम्बर क्यान्डल बनेको छ बटममा आएर यसमा पनि पोजिटिभ सङ्केत छ भने त्यस्तै गरी फाइनेन्सको अवस्था के छ भनेर हामीले हेर्नुपर्ने हुन्छ फाइनेन्सले त 40 सपोर्ट लिएर माथि फर्कियो अब यसको यात्रा भनेको 60 गएर ठोक्न सक्ने सम्भावना हुन्छ यसको पनि आज ह्याम्बर ग्रिन ह्याम्बर क्यान्डल बनेको छ भने हाइड्रो पावरको अवस्था के छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ हाइड्रो पावरको अवस्था पनि आज यसले 40 काटेर माथितिर लागेको यसको पनि इन्भर्टेड ह्याम्बर
हेम्बर क्यान्डल बनेको छ र भोल्युमले पनि सपोर्ट गरेको छ यो पनि पोजिटिभमै छ त्यस्तै गरी नन लाइफको अवस्था के छ भनेर हामीले हेर्नुपर्ने हुन्छ नन लाइफको अवस्था हेर्दाखेरि नन लाइफले पनि लगभग 40 काटेर आज माथितिर लागेको अवस्था देखिन्छ यसको पनि इन्भर्टेड हेम्बर क्यान्डल बनेको छ त्यस्तै गरी लाइफको अवस्था के छ भनेर हामीले हेर्नुपर्ने हुन्छ लाइफको पनि आज 40 काटेर माथि गएको छ यसको पनि ग्रिन क्यान्डल र हेम्बर क्यान्डल बनेको छ यसको पनि पोजिटिभ छ त्यस्तै गरी डेभलपमेन्ट ब्याङ्कको अवस्था के छ भनेर हामीले हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्कले त 40 सपोर्ट लिएर फर्केको छ र यसको पनि इन्भर्टेड हेम्बर क्यान्डल बनेको छ र यसले माथि नै तान्ने सङ्केत गर्छ त्यस्तै गरी अदर्सको हेर्नुभयो भने अदर्सको अवस्था के छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ अदर्सले पनि आज 40 काटेको अवस्था छ आरएसआईमा र यता क्यान्डल पनि हेम्बर क्यान्डल ग्रिन क्यान्डल बनेको छ र यो 5 इज मुभिङ एभरेज पनि माथितिर लागेको छ यता म्याक्सिमम 16 आएको थियो अदर्सको आरएसआई धेरै तल गएको थियो यसले चाहिँ आएर एकैचोटि आज 40 काटेको छ भने म्यानुफ्याक्चरिङको अवस्था के छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सनको अवस्थामा पनि यसले त 40 सपोर्ट लिएर फर्केको छ र यता यसले पनि इन्भर्टेड हेम्बर बनाएको छ यसरी समग्र नेप्सेमा कारोबार हुने विभिन्न इन्डिकेटरहरूलाई यी टुल्सहरूबाट हेर्दाखेरि सबै इन्डिकेटरहरू सबै सेक्टरहरू आज पोजिटिभ अवस्थामा देखिएका छन् अब यसबाट हामीले के बुझ्नु पर्छ भन्दा अब बजारले एउटा नयाँ हाई बनाउँछ र आज किन्ने साथीहरूले जुन किनेर जित्नुभयो कि भन्ने मलाई लाग्दछ तर यो टेक्निकल एनालाइसिसले 100% काम गर्दैन कुरा हामीले यी भिडियोहरू खालि शिक्षा दिने उद्देश्यले मात्रै बनाएका हौँ हाम्रो भिडियोहरूलाई आधार मानेर हाम्रा कुराहरूलाई आधार मानेर तपाईँहरूले सेयर खरिद बिक्री गर्ने काम नगर्नुहोला रिक्स आफै वहन गर्ने हो आफूले पनि अध्ययन गरेर सेयर खरिद बिक्री गर्ने काम गर्नुहोला भन्दै यस्तो महत्त्वपूर्ण जानकारीमूलक भिडियो आजको नेप्से अपडेट लिएर तपाईँहरू समक्षमा प्रस्तुत भएको थिएँ यो भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्न नभुल्नुहोला साथै पोजिटिभ फिडब्याक दिनुहोला र यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु हस् नमस्कार फेरि अर्को भिडियोमा भेटौँला।